आज म तपाईहरुलाई बीएड थर्ड इयर को यो इंग्लिश सब्जेक्ट क्रिटिकल रिडिंग्स इन इंग्लिश भन्ने मेजर सब्जेक्ट को चाहिँ आज म तपाईहरुलाई चाहिँ यो यसको केही सल्भ गरेको क्वेशनहरु आज म तपाईहरुलाई चाहिँ शेयर गर्नेछु। यो सल्भ गरेको क्वेशनहरु यो सब्जेक्ट को चाहिँ यो मैले चाहिँ तपाईहरुलाई चाहिँ अपलोड गर्न चाहिँ एकदम ढिलो भएको छ। त्यो कारणले गर्दा म तपाईहरुलाई चाहिँ तपाईहरुसँग सरी भन्न चाहन्छु। यो मैले मेरो आफ्नो छुट्टै कामको कारणले गर्दा मैले अपलोड गर्न पाइरहेको थिएन। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो युनिट 1 र 2 को चाहिँ म तपाईहरुलाई चाहिँ सकेसम्म चाहिँ यो शेयर गर्ने कोसिस गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यो पहिला सुरुमा चाहिँ तपाईहरुलाई चाहिँ यो टेबल अफ कन्टेन्ट अथवा यो युनिट 1 मा चाहिँ कतिवटा यो लेसन छ हैन, कतिवटा यो टपिकमा यो लेसनहरु छन् भन्ने कुरा चाहिँ तपाईले चाहिँ पहिला सुरुमा चाहिँ समराइज गर्नुस्। भनेपछि यो तपाईको युनिट 1 मा चाहिँ डाइभर्सिटी टेक्नोलोजी एन्ड एजुकेशन मा चाहिँ तपाईको चाहिँ कतिवटा चाहिँ लेसनहरु छन् त्यो कुरा चाहिँ तपाईले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्नुस् हैन। यसमा चाहिँ 6 वटा लेसनहरु रहेका छन्। यो 6 वटा लेसन चाहिँ सकेसम्म तपाईले चाहिँ सेट गर्नुस् हैन। यसमा चाहिँ यो लेसनमा चाहिँ यति छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु भयो भने कुन युनिटबाट आएको हो कुन लेसन होबाट आएको हो भन्ने कुरा तपाईलाई थाहा हुन्छ। त्यही कुरा चाहिँ तपाईले पहिला सुरुमा चाहिँ हेर्नुस्। हुन्छ, म यसलाई स्क्रोल गर्नेछु र यसैको म यहाँ बाँकी रहेको यो युनिट 1 र 2 को चाहिँ म तपाईलाई चाहिँ यो स्क्रोल गर्दै म तपाईलाई चाहिँ यो यसको सल्युसन म तपाईलाई चाहिँ शेयर गर्नेछु र तपाईहरुले चाहिँ त्यसलाई चाहिँ अब सेल्फ स्टडी गरेर तपाईलाई कुन इम्पोर्टेन्ट छ। अब इम्पोर्टेन्ट त प्राय सबै नै हुन्छ, तर समरी रूपमा तपाईले यो रिपिट गर्दै तपाईले चाहिँ अब यसलाई के रे समराइज गर्दै तपाईले पढ्नु भयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ। यो क्रिटिकल रिडिंग्स इन इंग्लिश चाहिँ सबै रिडिंग बेसमा नै छ। तपाईहरुको रिडिंग ह्याबिट कतिको छ भन्ने कुरा चाहिँ यो सब्जेक्टले चाहिँ तपाईहरुलाई चाहिँ बताइरहेको हुन्छ। यो रहेको छ, यो चाहिँ युनिट 7। यो युनिट 7 सम्म तपाईले यो कुरा 1 2 3 4 5 5 वटा चाहिँ तपाईले चाहिँ याद गर्नु होला। सकेसम्म सबै युनिटहरुको 7 वटा युनिट सम्म छ। तपाईले याद गर्नु होला के रहेका छन् भने कुन युनिटमा के रहेका छन् भन्ने कुरा थोरै रूपमा तपाईले चाहिँ यसलाई 10-15 मिनेट दिएर यसमा चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। हुन्छ, यहाँ यो युनिट 1 मा रहेको छ डाइभर्सिटी टेक्नोलोजी एन्ड एजुकेशन रहेको छ। यो चाहिँ तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ। सरल आयो तपाईहरुले समराइज को तपाईले पढ्नुहोस् ताकि तपाईलाई रिवाइज हुन्छ। पहिला पढेको कुराहरु तपाईलाई चाहिँ यसले रिवाइज गर्दछ। तपाईहरु मेरो भोइसलाई म्युट गरेर तपाईले यसलाई सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँबाट टाइमसम्म पढ्नुहोस्। त्यसैगरी यो अन्तिमसम्म पढ्नुहोस्। यो चाहिँ राख्छ। यो कुराहरु यो पोइन्ट को कुराहरु तपाईहरु जुनमा पनि लागु हुन्छ। तपाईले पोइन्ट को कुराहरुलाई चाहिँ तपाईले चाहिँ पोइन्ट गर्नुस्, लिस्ट गर्नुस् र त्यसलाई चाहिँ तुरुन्त तपाईले त्यो क्वेशनसँग सम्बन्धित तपाईले चाहिँ त्यसलाई चाहिँ तपाईले पढ्नुस्, त्यसलाई याद गर्नुस्। यो राख्छ। यसले पनि तपाईलाई चाहिँ समरी रिवाइज गर्नको निम्ति सजिलो हुन्छ। यो क्वेशनहरुले पनि रिवाइज गर्नको निम्ति सजिलो हुन्छ। त्यसै गरी यो अर्को लेसन रहेको छ। त्यसपछि यो समरी रहेको छ। यसरी यो पॉइन्ट पॉइन्ट को कुराहरुलाई चाहिँ तपाईले चाहिँ याद गर्नुहोस्, लिस्ट बनाएर तपाईले चाहिँ त्यसलाई चाहिँ तुरुन्त याद गर्नुहोस्। तपाईले यो फोरसम्म पढ्नुहोस्। त्यसपछि समनसम्म पढ्नुहोस्। प्रोसेस सम्म पढ्नुहोस्। त्यसपछि यो वर्किङ सम्म पढ्नुहोस्। त्यसपछि यो क्रिएटिभिटी, यो प्लान सम्म पढ्नुहोस्। यहाँ सम्म त पढ्नुहोस्। त्यसपछि तपाईहरु यहाँ देखि वाइट सम्म पढ्नुहोस्। त्यसपछि नलेज सम्म पढ्नुहोस्। पीपल सम्म यो भयो। त्यसै गरी तपाईहरु यो यहाँ सम्म ग्रुप सम्म पढ्नुहोस्। त्यसपछि युनिभर्सिटिज टु सम्म पढ्नुहोस्। त्यसपछि यो भयो। त्यसपछि यो अर्को लेसन भयो। यहाँसम्म पढ्नुहोस्। इन्युमेरेबल। एन्ड सम्म पढ्नुहोस्। त्यसपछि यो ल्याङ्ग्वेज सम्म। त्यसपछि यहाँसम्म मात्र पढ्नुहोस्। त्यसै गरी यो तपाईहरु 1 र 2 पढ्नुहोस्। त्यसपछि यो कल्चर सम्म। त्यसै गरी एभ्रिवेयर सम्म पढ्नुहोस्। त्यसपछि यो अर्को लेसन रहेको छ। यो समरी तपाईहरु प्रब्लम्स अफ सम्म पढ्नुहोस्। त्यसपछि लेफ्टसम्म पढ्नुहोस् त्यसपछि यो people सम्म पढ्नुहोस् त्यसपछि freely सम्म पढ्नुहोस् यो against सम्म पढ्नुहोस् यो लाइक सम्म पढ्नुहोस् त्यसपछि इन्ट्री सम्म त्यसपछि यो अर्को लेसन रहेको छ थोरै यनेर 10 सम्म पढ्नुहोस् त्यसपछि अर्को यहाँ रहेको छ यो टिचर्स देखि तपाईहरु कनेक्सन 2 सम्म पढ्नुहोस् त्यसपछि डकुमेन्ट्स सम्म पढ्नुहोस् अल सम्म पढ्नुहोस् टेक्नोलोजी सम्म पढ्नुहोस् त्यसपछि यो एजुकेसन सम्म पढ्नुहोस् यहाँ सम्म आयो त्यसैगरी यो युनिट 2 रहेको छ ग्लोबलाइजेसन एन्ड एनवायरनमेन्ट यो भयो तपाईहरु यहाँ देम सम क्रिटिसिजम सम्म पढ्नुहोस् रिच सम्म पढ्नुहोस् यो अफ द सम्म पढ्नुहोस् launched सम्म पढ्नुहोस् यहाँ सम्म आयो यो ग्लोबलाइजेसन सम्म पढ्नुहोस् त्यसपछि यहाँसम्म इन सम्म पढ्नुहोस् एन्ड सम्म पढ्नुहोस् बाइ सम्म पढ्नुहोस् यो अर्को लेसन रहेको छ यहाँसम्म पढ्नुहोस् त्यसपछि तपाईहरु यहाँसम्म पढ्नुस् यहाँसम्म त्यसपछि तपाईं यहाँसम्म पढ्न सक्नुहुन्छ इन द यो भयो र यो अर्को तपाईहरु यहाँनिर अदर सम्म पढ्नुहोस् यहाँसम्म आएर यो यहाँसम्म पढ्नुहोस् यहाँसम्म भयो यो फास्टर सम्म त्यसैगरी यो अर्को लेसन रहेको छ यहाँसम्म पढ्न समरी This was year 2009 summer partners. But summer partners. Sell for summer. You write some more this is very you view some and some bonus this was you some value त्यसपछि यो प्रब्लम सम्म के रे मोडर्न सम्म पढ्नुस् त्यसपछि यहाँनिर सम्म यहाँसम्म पढ्न सक्नुहुन्छ त्यसपछि यहाँसम्म भयो त्यसैगरी यो यहाँ देखि तपाईहरु यहाँसम्म पढ्नुस् यहाँसम्म भइहाल्यो त्यसैगरी तपाईहरु 1 र 2 यो यहाँसम्म पढ्नुस् त्यसैगरी यो यहाँसम्म फोको मात्र त्यसैगरी यो यहाँसम्म पढ्नुस् Add some bonus. You in some. You yeah some bonus. the samaparnas. Mind samaparnas 3 ko. त्यसै गरी यो 4 को मात्र पढ्नुहोस् त्यसै गरी यो क्वेशन 5 को र यो तपाईहरु यो यसको पढ्न सक्नुहुन्छ र यो लेसन अर्को लेसन भयो र यसको तपाईहरु यो समरी पढ्नुस् चिल्ड्रन सम्म पढ्नुस् एयर सम्म पढ्नुस् त्यसैगरी यो ट्र्याप भ्याल्यु त्यसै गरी तपाईहरु ग्रीक सम्म पढ्न सक्नुहुन्छ साल्भेसन सम्म पढ्नुस् त्यसै गरी यो अर्को यहाँसम्म आयो त्यसै गरी यो क्वेशन नम्बर 2 मात्र पढ्नुहोस् त्यसपछि यो 3 यो चाहिँ रहेको छ 3 सम्म यो चाहिँ रहेको थियो तपाईहरुको निम्ति यो क्रिटिकल रिडिंग्स इन इंग्लिश Unit 1 र 2 1 मा चाहिँ 6 वटा लेसनहरु रहेको छ युनिट 1 मा भने युनिट 2 मा चाहिँ तपाईहरुको 2 4 6 वटा लेसनहरु रहेको छन् पहिलो सुरुमा चाहिँ यो लेसनहरुलाई चाहिँ तपाईले चाहिँ याद गर्नुस् यो 6 वटा लेसन र यो अर्को 6 वटा लेसनहरुलाई चाहिँ पहिलो सुरुमा त्यसलाई चाहिँ याद गर्नुस् किनकि तपाईलाई मेन कुन युनिट र त्यसको कुन चाहिँ लेसन भन्ने लेसन नै तपाईलाई थाहा भएन भने चाहिँ यो कहाँबाट आयो भन्ने कुरा चाहिँ तपाईलाई चाहिँ अलि याद नहुन सक्छ त्यो कारणले गर्दा चाहिँ पहिलो सुरुमा चाहिँ यो लेसनलाई चाहिँ तपाईले 5 मिनेट 10 मिनेट सम्म चाहिँ यो 6 वटा प्वाइन्ट र यो 6 वटा प्वाइन्ट पहिलो सुरुमा चाहिँ यसलाई चाहिँ तपाईलाई चाहिँ याद गर्नुस् हैन यो याद गरिसकेपछि बल्ल तपाईलाई चाहिँ त्यसपछि यसको चाहिँ समरी याद गर्नुस् जस्तै यो 1 को encounter with the interdisciplinary course अब यसको चाहिँ तपाईको चाहिँ समरी चाहिँ के छ त्यो समरी चाहिँ तपाईले सर र त्यसलाई चाहिँ समरी पढ्नुस् समरी पढिसकेपछि त्यसमा केही क्वेशनहरु छन् केही क्वेशनहरु चाहिँ त्यो तपाईले चाहिँ पढ्न सक्नुहुन्छ पहिला सुरुमा त्यो गर्नुस् अनि तपाईलाई चाहिँ झट्टै तपाईलाई चाहिँ याद हुन्छ तपाईलाई चाहिँ यो लेसन नै मतलब यो टपिकहरु नै तपाईलाई चाहिँ लेसनहरु थाहा नै छैन भने चाहिँ तपाईलाई चाहिँ अब त्यति याद हुँदैन पहिलो सुरुमा चाहिँ यो एला चाहिँ याद गर्नुस् हैन यो याद गरिसकेपछि बल्ल तपाईले चाहिँ त्यो पढ्न सक्नुहुन्छ एकचोटी चाहिँ तपाईले चाहिँ यो जुन सल्युसन छ यो सल्युसनलाई चाहिँ पहिलो सुरुमा चाहिँ एकचोटी सर र त्यसपछि एकचोटी चाहिँ जम्तिमा एकचोटी तपाईले चाहिँ पढ्नुस् बारम्बार यसलाई तपाईले चाहिँ पढ्न पनि सक्नुहुन्छ समय भ्याए भने तपाईको 7 वटा जति युनिट यसमा रहेको छ यो 7 वटा युनिटलाई तपाईले एक घण्टा दिनुभयो भने 7 घण्टा भइहाल्छ हैन त्यसपछि तपाईले अरु याद गर्नको निम्ति अरु 1-2 घण्टा छुटाउनुस् र आफ्नो कोर्स बुक को छ तपाईलाई चाहिँ याद भएन भने अलि त्यसपछि डिफिकल्ट लाग्यो भने त्यस लेसन पनि तपाईले चाहिँ सर र त्यसलाई रिभाइज गर्न सक्नुहुन्छ त्यसरी गरे भने तपाईलाई चाहिँ थोरै समयमा चाहिँ तपाईलाई धेरै कुराहरु चाहिँ याद हुन्छ तपाईले चाहिँ डिटेलमा चाहिँ नगएर के तपाईले चाहिँ अब समरी रूपमा सरफेस रूपमा चाहिँ तपाईले चाहिँ पढ्नु भयो भने तपाईलाई चाहिँ याद हुन्छ र धेरै कुराहरु पनि सम्झने कोसिस नगर्नुस् किनकि दिमाग अलि ह्याङ पनि हुन सक्छ हैन तपाईलाई चाहिँ अलि गाह्रो पनि हुन सक्छ त्यही भएर तपाईलाई जुन जुन अब सजिलो लाग्छ त्यसलाई चाहिँ सरफेस रूपमा यसको यो भन्ने कुराहरु चाहिँ तपाईले चाहिँ अलिअलि त यसको पढ्नु भयो भने अरु कुरा चाहिँ एक्सप्लेन तपाईले चाहिँ एग्जाममै तपाईले चाहिँ एक्सप्लेन चाहिँ आरामले गर्न सक्नुहुन्छ पहिला सुरुमा त्यसको चाहिँ कन्सेप्टहरु चाहिँ यो सबै चाहिँ तपाईले चाहिँ बुझ्नुहोस् अब अहिले डिटेलमा गए जाने समय पनि छैन तपाईले अब हरेक अब 1 घण्टाको समय पनि तपाईलाई धेरै नै एकदम भ्यालुएबल हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ तपाईले 1 घण्टा यो युनिट 1 लाई तपाईले छुटाउनुस् अनि अर्को 1 घण्टा तपाईले युनिट 2 लाई छुटाउनुस् हैन याद गर्ने समयहरु तपाईले छुटाउनुस् र त्यसलाई 1 घण्टा आधी घण्टा तपाईले सर र रिडिङ गर्नको निम्ति तपाईले चाहिँ छुटाउनु हो भने त्यसै तपाईले चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ हुन्छ आजलाई यति नै यो चाहिँ युनिट 1 र 2 को मात्र सल्भ गरेका केही क्वेशनहरु मैले तपाईलाई शेयर गरे आउने समयमा म तपाईलाई अरु युनिट को पनि म तपाईलाई चाहिँ यसरी नै 4 भन्दा 4 शेयर गर्नेछु तबसम्म मेरो भिडियोलाई तपाईले लाइक गरिदिनु होला शेयर गरिदिनु होला अनि अहिलेसम्म पनि मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला